नमस्कार दर्शकबिन, यहाँलाई एसके लाइभमा स्वागत छ। दर्शकबिन, हिजो गान्तोकको स्थानीय होटल टासी डी लेकमा टी नाइट्स एलुमिनी एसोसिएसनद्वारा तिनजना व्यक्ति जो टासी नामगिल सिनियर सेकेन्डरी स्कुल पढेर गएका छन् उहाँहरूको उपलब्धिमा सम्मान जनाउने कार्यक्रम गरेका छन्। र ती उपलब्धि हासिल गर्नेहरूका नाम यस प्रकार छन्। डाक्टर राम तामाङ, जसले स्टेट पब्लिक सर्भिस कमिसनको चेयरमेन पोस्ट पाउनुभएको छ भने डाक्टर रमेश पेरिवाल, जसले वर्ल्ड ह्युमन राइट्स प्रोटेक्सन द्वारा डक्टरेट हासिल गर्नुभएको छ, र एसजी ढकाल, सेक्रेटरी टु एचसिएम, जसले साहित्य परिषद एवार्ड पाउनुभएको छ। दर्शकबिन, हिजो टिनेज एलुमिनी एसोसिएसनद्वारा यस प्रकार सम्मान जनाउने कार्यक्रम सम्पन्न भएको छ। Respected academic bodies of Chilean administration, respected my all senior colleagues, I see here 68 guys also, so happy to see you. Yeah, yeah, yeah. We are in Dajibo classmate, and 66 years old, we are in Dajibo. And this is the time, we are in the same senior organization. First of all, I am so proud of my alma mater. That at one point of time, we are 14 secretaries in the government from our school. The height we achieve today is all because of people like you who inspire us. Or our school ka alma mater ko pehle open ho. Then our senior ko, maine apna chhota chahe senior ko money and senior ko mentoring. Jo sabhi dekh raha hai, so we could achieve this height. And we are, first of all, we are proud of our alma mater and our associations as a team. And I what I feel like, you know, we are not only friends, seniors or juniors, colleagues, but these association members, I feel like the siblings. The senior or junior, but we are like siblings, or more than siblings. Because we can also have each other gathering space, but with friends, we can have a place. So I wish you all a very happy life, happy return life. Most of us are all senior citizens now, so we have to take care of ourselves also. But we have to be very interesting about that. Very appreciative and always feel young. Just before coming here, I played one national football and I played football and came back here. Thank you very much. Jati bhane tyo copy paste. त्यो के चाहिँ तपाईँहरूले सबैले बुझ्थ्यो, मैले त्यही भन्न चाहेको सबै त्यही हो। स्पेसली चाहिँ म तपाईँहरूसँग एउटा इम्पोर्टेन्ट चिज चाहिँ के भन्न चाहन्छु भने, मैले सोसियल वर्क गरेको अराउन्ड 40 इयर्स भयो, मेबी बिहाइन्ड द कर्टेन्स पनि धेरैवटा कामहरू भयो होला। एउटा इन्सिडेन्ट म तपाईँहरूलाई याद दिलाउँछु, लास्ट इयर कोभिडको, जुन चाहिँले मलाई बाइकर ज्यादा इन्सपायर गर्यो र जुन चिजले गर्दा मैले आज उयो पनि भएँ, डक्टरेटको एउटा उयो पनि पाएँ। दिव्याङ्ग सहायता समितिको म मेम्बर हो 22 सालदेखि, त्यही संस्थाले मलाई अहिले यो यसपालि एवार्डको लागि उहाँहरूले रिकमेन्ड गरेको थियो। दिव्याङ्ग सहायता समितिको एउटा मेम्बर थियो निमा छिरिङ, नराम दिनमा बस्छ, उसको डायलिसिसको प्रब्लम थियो। लास्ट इयर जब प्रब्लम थियो त्यति बेला पुरा अल इन्डिया क्लोज, दिल्ली क्लोज, कलकत्ता, दिल्ली फ्लाइट, ट्रेन सबै क्लोज, र उसलाई डायलिसिसको मेडिसिन चाहियो नराम दिनमा। नराम्रो उसलाई मेडिसिन चाहिँदाखेरि चाहिँ अब उहाँहरूले हामीले सिक्किम क्रोनिकल्स आएर सिक्किम केमिस्ट स्टेसनको थ्रु लेखेको थियौँ कि जसलाई केही दबाई चाहियो भने चाहिँ सिक्किम केमिस्ट स्टेसन विल हेल्प। घुमेर त्यो डिसी साउथबाट मेरो खबर आयो, नराम्रो दिनमा डायलिसिसको दबाई चाहिएको छ, डायलिसिसको दबाई चाहिँ गरौँ हुन्छ, एकदम 3-4 पेटी छ, त्यो चाहिँ पुरा गरौँ गरौँ हुन्छ। अन्त दिल्लीबाट त्यसलाई चाहिने अब उसकोमा 2 दिनको दबाई मात्रै छ, थर्ड डे भयो चाहिहाल्ने डायलिसिसको। त्यति बेला चाहिँ मैले एकदम हिम्मतै गरेर, हाम्रो एउटा मान्छे छ दिल्लीमा छ, उसलाई त्यो दबाई एउटा दोकानबाट किनेर पोस्ट अफिसमा, पोस्ट अफिस भ्यान, पोस्ट भ्यान चाहिँ चल्दै थियो, पोस्ट गाडीमा दिएर सिलगढी कन्टिन्यू खालि एउटा पोस्ट ब्यागर त्यो चार्टर डायलिसिसको दबाई लिएर उसले सिलगढी ल्यायो। सिलगढीबाट हाम्रो सिलगढीको डिसीले एसडिएमले हेल्प गरेर त्यो दबाईहरूलाई गान्तोक पुऱ्यायो। गान्तोकमा पनि हाम्रो डिसी इस्ट र सिक्किम पुलिसको गाडीमा हालेर त्यो दबाई यहाँ गान्तोक आयो। गान्तोकदेखि फेरि सिक्किम पुलिसको यो पेट्रोलिङ गाडी जाने गाडीले जोरथाङ पुऱ्यायो, र जोरथाङदेखि दारामदिन पनि सिक्किम पुलिसकै पेट्रोलिङ गाडीमा राति पुऱ्यायो। 48 आवर्ससम्म त्यो दबाई त्यो मान्छेकोमा पुग्यो। त्यो एक्सपिरियन्स एभ्रिथिङ वाज क्लोज,
even the communication was crossed. Thanks to city police, DCA, and all of you for giving such a lovely love and beautiful my friendship. I think agi kura garda hamile Ethiopia and all. Aba hamile at this age we require all of you only. Even our family members will be a little scattered from us. They will be busy with their own work on assignments, mobiles and laptops. But now it is the time we all meet at a very regular period. Thank you very much. संचय का ज्ञान वर्धक सिक्किम का संपूर्ण जन माथि माथि हिमाल मध्य थकेका श्री तथा कुकुर लगाएका हाम्रा कृतज्ञता छन्. बीच बीचमा हरियो हरियो जङ्गलले ढाकिएका वन तल तल टिस्टा रहने जस्तो पनि लगाएर सिक्किम पनि लगाएर तपाईँहरूले यहाँ तपाईँहरूको सान्निध्य तपाईँहरूको प्रेम यहाँको सिक्किमको उर्वरक र त्यसले गर्दा मैले एउटा विरायको कुक किताबमा राष्ट्रिय सम्मान पाए. यसको लागि सबै चिज सिक्किमको प्रेम तपाईँहरूको प्रेम र मायाले पाएको हो र यो दिन देखेर खुसी रहोस्. त्यही भनी म धन्यवाद तपाईँहरू चाहन्छु. थ्याङ्क यू सो मच. साँच्चै नै इन्सपिरेसन चाहिँ मुटुमा लाग्ने गरेर तपाईँहरूलाई छ. अझै थ्याङ्क पाए सर. एकदम च्यालेन्ज थियो होला हाम्रो ढकाल साथीले त मेडिटेसन गरे जस्तै कुनै हामीले छिटो धन्यवाद. दिस इज द मेम्ब्रेन डोर मेड विथ अ ब्लॉक बोर्ड. 2,000 rupees फॉर अ जनरल डोर साइज पर पीस. दिस इज अ WPC फ्लोरिंग. यू हैव द लैमिनेटेड वुडन फ्लोरिंग. AC 4 ग्रेड, AC 5 ग्रेड अवेलेबल विथ अस. द PVC फ्लोरिंग. दिस इज one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road, 94340-40400. प्रत्येक दवाई किन्दाखेरि 7% क्यासब्याक अनि फ्री होम डेलिभरी. याद राख्नुहोस् सोमानी वेलनेस. 7% क्यासब्याक अन अल मेडिसिन्स. अर्डर अन व्हाट्सएप. सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो. हर्ष होता है आज उत्तर बंगाल के पहाड़ दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम. हर जगह हर ग्राउंड चैनल हैथवे CCN या NXT डिजिटल हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है. मूल मंत्र बढ़ाने का व्यापार पहाड़ के कस्टमर से प्यार. इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल. फेसबुक और यूट्यूब में भी है. जब SK लाइव का हो साथ तो चिंता की क्या बात. एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद SK लाइव. लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान. इन्वर्टर और स्टेबलाइजर लगाओ परेशानी से निजात पाओ. घर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल. जी हाँ, UPS, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोह, सेवक रोड, सिलीगुड़ी. अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान. मार्केट से कम मिलेंगे दाम. कॉन्टैक्ट अस 9434062106. 50 से 70%
कम कीमतों पर लाजवाब डिजाइन ब्रांडेड फर्नीचर गारंटी सहित मजबूती का वादा मौका है यही बना लो इरादा बेडरूम सेट सोफा सेट डाइनिंग सेट आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी इंटरनेशनल फर्नीचर अनबीटेबल प्राइस विजिट अ रॉयल ओक स्टोर टुडे